लोकतन्त्रलाई समाप्त पार्ने र निरंकुश शासन चलाउने जो प्रयास हो त्यो बेला पाएको संसदलाई सबभन्दा पहिला समाप्त पार्ने कार्य हो। राजा त्रिभुवनले संसद बन्ने दिएन। द्वितीयका ठुलो मन्त्री निर्वाचित त्यति 15 सालको चुनावमा नेपाली कङ्ग्रेस सरकार राजा माङ्गेले पहिला निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ 18 महिनामै नचल्न बिकामा संसदमाथि प्रहार गरेर निरङ्कुश शासन दिएर पछि 30 वर्षको सङ्घर्षपछि फेरि चाहिँ के गर्ने संसदीय व्यवस्था पुनर्स्थापित भयो। राजा ज्ञानेन्द्रले पनि यहाँ नै हुनुहुन्छ जब प्रधानमन्त्री आउँछ भने नै हुन्थ्यो त्यो बेला सरकारलाई बदस्त गरेर संसदलाई विघटन गरेर सम्पूर्ण शक्ति आफ्नो साथमा लिएर स्वेच्छाचार्य ज्ञानको शासन लाग्न खोजेर तिनै कुराको सिको गरेर केपी शर्मा ओलीले असंवैधानिक तरिकाले संसदलाई भङ्ग गर्ने अध्यादेशबाट राष्ट्रपतिसँगको विलोमतोमा अध्यादेश मार्फत शासन चलाउने संवैधानिक निकायहरूलाई अध्यादेश ल्याएर त्यसको प्रक्रिया संवैधानिक व्यवस्था सुन्दरलाई तहस नहस पारेर कब्जा गर्ने र स्वेच्छाचारी शासन र निरङ्कुशतातर्फ मुलुकलाई लैजाने त्यसका लागि जनआन्दोलन सशस्त्र जनयुद्ध मधेस जनआन्दोलन लगायत आन्दोलनले विस्थापित गरेका शक्तिहरूलाई साँझमा फेरि मुलुकलाई निरङ्कुशतातर्फ लैजाने प्रयास गरे। पहिलो संविधान केवल संसदलाई भङ्ग गरेर असंवैधानिक तरिकाले भङ्ग गरेर उनी त्यस दिशामा लाने प्रयास गरे र सर्वोच्च अदालतले पनि पछि त्यसमा यो असंवैधानिक कदम हो भनेर त्यो संसदलाई पुनर्स्थापित गर्यो। अब एउटा प्रधानमन्त्री जसले असंवैधानिक कार्य गर्छ उनी फेरि पनि प्रधानमन्त्री नै रहन्छ प्रभु क्षेत्रबाट आउनु उनी प्रधानमन्त्रीले संविधानको उल्लङ्घन गरेमा उनी प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्छ तर त्यसो गरे फेरि दोस्रो पटक संविधान के अरे संसदबाट शासनलाई संसद मार्फत या संसदीय व्यवस्था माध्यमबाट अगाडि बढाउन छोडेर संसदलाई दोस्रो पटक विघटन गरेको छ। सायद दुनियाँको संसदीय इतिहासमा एउटै संसदलाई एउटै प्रधानमन्त्रीले दुई पटक विघटन गरेको छ नेपालको पहिलो घटना हो। एउटै संसदलाई एउटै प्रधानमन्त्रीले दुई पटक भन्न गरेको र असंवैधानिक कार्य हो। यो किन गरिएको त भन्दाखेरि केपी ओलीको सरकारमा हामीले यही संसदमा पेस गर्यौँ विरोध गर्यौँ मिडियालाई संचारलाई नियन्त्रण गर्नलाई प्रेस ऐन ल्याएर घाँटी समात्ने कहिले चाहिँ सरकारले यो मुलुकको संघीय लोकतान्त्रिक गणतन्त्र लेख्न पाइएन भनेर संविधानको उल्लङ्घन गर्ने किन संविधानमा नेपालको परिभाषासँगै जोडिएको कुरा हो। कहिले चाहिँ के भन्दाखेरि सुरक्षा परिषदको बैठकै नगरिकन पनि सैनिक सैन्य सञ्चालन गर्न प्रधानमन्त्रीले पाउने जस्ता कुराहरू ल्याएर के देखाइदिएका थिए भन्दाखेरि उनीलाई लोकतन्त्र प्रेस स्वतन्त्रता र संविधानबाट माथि विश्वास छैन। उनीले यी सबैलाई समाप्त पारेर निरङ्कुश र स्वेच्छाचारी शासन चलाउन चाहन्छन् भन्ने कुरा त्यहाँ स्पष्ट छ। त्यसमा कुनै भ्रम होइन चाहिँ र हाम्रो आपत्ति कहाँ हो भन्दाखेरि यो विघटन सबै असंवैधानिक यसले लोकतन्त्र र संविधानलाई समाप्त पारेर स्वेच्छाचारी शासन लाग्नका लागि गरिएका हुन्
हाम्रो सबैको सरोकारको विषय के भन्दाखेरि राष्ट्रपतिले स्वयं आह्वान गरे, प्रधानमन्त्रीले संसदमा विश्वास त मत गुमाइसकेका छन्। संसदमा विश्वास मत गुमाएको व्यक्तिले फेरि प्रधानमन्त्री हुने चलन दुनियाँमा कहीँ हुँदैन। संसद व्यवस्था दिउँसो विश्वास मत गुमाउने, बेलुका नयाँ प्रधानमन्त्री त्यो घर आफ्नै आउने, अनि आप केही दिन पछि तुरुन्तै मेरो संसदमा विश्वास छैन, संसदले मलाई विश्वास गरेको छैन, यो संसद भन्नु गर्ने हो या त्यसपछि त्यहाँ के गर्दौँ भन्ने उपाय खोज्छ। र राष्ट्रपति कहाँ चाहिँ अब संविधानको धारा 76(5)(9) चाहिँ सरकारको लागि नयाँ सरकार बनाउनलाई प्रधानमन्त्रीको दावा पेस गर्नलाई आह्वान छ। प्रधानमन्त्रीले त्योभन्दा अगाडि नै संसदको विश्वास म प्रति छैन भनेर लेखेर दिन्छ र राष्ट्रपतिले आह्वान गरे। त्यो आह्वान अनुसार हामीले माननीय सेवाहरूजीलाई समर्थन गर्दै 149 जना प्रतिनिधि सभाका सदस्यहरूले राष्ट्रपतिका हस्ताक्षर गरेर बुझाएपछि उहाँले प्रधानमन्त्रीको रूपमा माननीय सेवाहरूजीलाई नियुक्त गर्नुपर्छ। त्यसो किन गरियो? संविधानले त्यही भन्छ, कुनै पनि प्रतिनिधि सभाका सदस्यले बहुमत रहेको आधार प्रस्तुत गरेमा प्रधानमन्त्री नियुक्त गर्न सक्छ। तर किन गरियो, किन आह्वान गरियो र आह्वान मुताबिक दावा पेस गर्दा किन प्रधानमन्त्री नियुक्त गरिएन भन्दाखेरि यहाँ ठुलो शङ्का के हुन्छ भन्दाखेरि राष्ट्रपतिको भूमिका पनि सन्देहस्पद, प्रश्नवाचक र शङ्कास्पद। कि त भन्नु पर्यो कि ओली बाहेकहरूलाई प्रधानमन्त्री देख्नै सक्दिनौँ भने, नत्र भने प्रधानमन्त्रीको रूपमा नियुक्त नगर्नुपर्ने कुनै कारणै छैन। त्यसपछि त्यो पनि असंवैधानिक कार्य हो र त्यसपछि हामीले न्यायका लागि सम्मानित सर्वोच्च अदालत समक्ष 146 जना लाइन लागेर उभिएर त्यही सनाखत गरेर हामीले रिट हालेका छौँ। र हामीलाई विश्वास छ सर्वोच्च अदालतले संविधान र लोकतन्त्रको पक्षमा, न्यायको पक्षमा निर्णय आउनेछ भनेर हामी विश्वास छ। र यो मुलुकमा लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान र संसदीय प्रणाली माथि नै प्रहार भएको छ। त्यो पनि के भन्दाखेरि कार्यकारिणीबाट, कार्यकारिणीको प्रमुखबाट, प्रधानमन्त्रीबाट प्रहार हुने र राष्ट्रपतिले त्यसमा सदर गर्दै जाने हो भने खोज चाहिँ हर्बल क्यान्डी आयो इमली हल्दी। हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। लोकतन्त्र रहन र लोकतन्त्र रहन नभने नेपालमा शान्ति, स्थिरता र समृद्धि पनि अगाडि बढ्न सक्दैन। त्यस कारणले लोकतन्त्र यो लडाइँ हाम्रो यो सामान्य संसद भन्दा भएर आए मात्रसँग सरोकार राख्दैन, यसको सिधै सरोकार संविधानवाद, लोकतन्त्र, संसदीय प्रणाली सँग सरोकार राख्दछ। र जुन विगतमा लामो समयसम्म नेपाली जनताले त्याग, बलिदान र सङ्घर्षबाट प्राप्त उपलब्धिलाई रक्षा गर्नेसँग सरोकार राख्दछ। त्यस कारणले हामीले चाहिँ 5 दलको गठबन्धनले हामीले निर्णय गर्यौँ कि हाम्रा सङ्घर्षहरू एउटा कानुनी रूपमा जुन हामी अगाडि बढिराखेका छौँ र अर्को सङ्घर्ष हाम्रो राजनीतिक रूपमा, यी दुवै रूपमा हाम्रा सङ्घर्षहरू अगाडि बढ्नेछन् र लोकतन्त्रको परिवर्तनको रक्षा गर्नका लागि हामी मिलेर अगाडि बढिरहेका छौँ। अब यसमा यहाँहरू विद्वत वर्ग हुनुहुन्छ, मिडिया जगत, बौद्धिक जगत, नागरिक समाज र विभिन्न
क्षेत्रमा रहनुभएका विभिन्न सब संगठनसँग सरकार राख्नु सम्पूर्ण नागरिक सबैले चाहिँ के भन्दाखेरि यसमा हामी सबैको समर्थन चाहन्छौँ सद्भाव साथ चाहन्छौँ ताकि नेपाल उन्नतमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको रक्षा होस् र प्रतिगमन र प्रतिकारण क्रान्तिका जुन अभ्यासहरू सुरु गरिएको छ त्यो परास्त हो त्यसलाई परास्त गरौँ धन्यवाद Thank you.